Hello, thank you so much for giving me this wonderful time. यो समय मलाई दिनुभएको निम्ति म परमेश्वर बाबालाई म धन्यवाद दिन चाहन्छु। साथै सिएलएफ टिमको सम्पूर्ण जो अर्गनाइजरहरू छ तिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै मेरो भाइ र बहिनीहरू जो मलाई सहयोग गर्नुभएको छ यो काम गर्नुको लागि, विशेष गरिकन इग्नाइट टिम, साथै एमसीवाईएफ, बीसीवाईएफ अनि झापा युवा समिति, यो सम्पूर्ण जो मसँग भएर यो कार्यक्रमलाई सफल गर्नु मद्दत गर्नुभएकोमा म हरेक जनालाई म धन्यवाद दिन म चाहन्छु। अनि यो समयमा म ग्रिटिङ्स भन्न चाहन्छु जो संसारभरिमा जो युवा समितिहरू, विशेष गरिकन नेपाली युवा र युवतीहरू जो आजको यो कार्यक्रममा सहभागी भएको छ, जो हामीसँग पार्टिसिपेट भएर यो आशिषहरू जो तपाईहरू थप्दै हुनुहुन्छ, हरेकलाई म ख्रिस्टीय अभिवादन साथै म जय मसीह म टोक्र्याउन चाहन्छु। किनभने आज हामी यस्तो कठिन परिस्थितिको बीचमा जाँदैछौँ जो हामी सोच्नु पनि सकेको थिएन। विगतको 3 महिनादेखि कठिन भन्दा अति कठिन एउटा परिस्थितिलाई हामी अनुभव गरिरहेको छौँ, जो यो भन्दा कहिले हामी अनुभव गरेको थिएन। तर आज यस्तो कठिन परिस्थितिको बीचमा हामी जाँदैछौँ जहाँ हाम्रो लागि कुनै पनि आशा, कुनै पनि भविष्य हामी देख्नु पाइरहेको छैनौँ। के हुन्छ होला भोलि, कसरी हामी हाम्रो जीवनहरूलाई हामी बिताउने, हामीलाई त्यो सोच्दै जाँदाखेरि हामीलाई कठिन हुन्छ। हामीले बुझ्नु सक्दैन हामी कसरी हामी अगाडि बढ्ने। तर त्यो कोही बीचमा आज हामी यो युथ क्याम्प हामी गरिरहेको छौँ। अनि हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि सिकिङ द फेस अफ गड इन द मिड्स अफ ब्ल्याक। Seeking the face of God in the midst of black. आज हामी यो क्याम्पद्वारा परमेश्वरको अनुहारलाई, परमेश्वरको मुहारलाई खोज्नको लागि हामी यो क्याम्पहरू गरिरहेको छौँ। युवा पिँढीले हामी आज उत्साह गर्दैछौँ कि हामी कस्तो अवस्थामा हामी आज छौँ, कि हामी सुतेर बसिरहेको छौँ या हामी आज परमेश्वरसँग हामी सम्बन्धमा गाँसेर बसेको छौँ। त्यही कारणले गर्दाखेरि प्रियहरू, आज यो कठिन परिस्थितिमा पनि आज हामीलाई यो निश्चित भएको छ कि परमेश्वरले हामीलाई छोड्नु भएको छैन अनि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु भएको छैन। हालेलुया, हालेलुया। किनभने परमेश्वर उहाँको वचनमा भन्नुहुन्छ इब्रानीको 13 अध्यायमा कि म तिमीलाई कहिले त्याग्दैन, कहिले पनि म तिमीलाई छोड्दैन भनेर। तर हामी आफै चाहिँ परमेश्वर त छोड्नुहुन्न, तर हामी आफै चाहिँ हामी चाहिँ कस्तो प्रकारको हामी जीवन जिरहेको छौँ, कि आज हामी तयार छौँ यस्तो प्रकारको डरलाग्दो परिस्थितिको बीचमा जब हामीलाई तयारी हुनुपर्ने यो अवस्थामा चाहिँ हामी आज तयारीको साथमा हामी बसिरहेका छौँ कि हामी तयारीमा हामी छैनौँ। आज यो प्रश्न गरेर आजको वचन म अगाडि बढाउन चाहन्छु। तपाईहरू मसँग खोल्न सक्नुहुन्छ मत्ती रचित सुसमाचारको 25 अध्यायमा। मत्ती रचित सुसमाचारको 25 अध्यायको 1 देखि 13 पदसम्ममा एउटा राम्रो कहानी लेखेको छ। अनि यो कहानीको माध्यममा हामीले चाहिँ यो कुराहरू चाहिँ हामी जान्न सक्छौँ कि तयारी हुनु आज कति आवश्यकता छ। How important it is to be prepared today. Therefore, my dear brothers and sisters, आज म तपाईहरूलाई तयारीको एउटा सन्देश, एउटा प्रश्न लिएर आएको छु कि तपाईँ आज जागेर तयारीमा बस्दै हुनुहुन्छ, कि तपाईँ आज जागेर तयारीमा बस्दै हुनुहुन्छ। किनभने प्रियहरू, हामीलाई थाहा छैन भोलि के हुन्छ, आज बेलुकै के हुन्छ, हामीलाई कसैले पनि थाहा छैन। त्यही कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आज यही प्रश्न हाम्रो बीचमा राख्नु भएको छ। विशेष गरिकन यो युवा पिँढी जो युरोपमा बसिरहेको छ, जो आज अमेरिकामा बसिरहेको छ, जो गल्फ कन्ट्रिजतिर अनि भुटानमा, नेपालमा अनि हामी यहाँ भारतमा हामी बसिरहेको यो युवा पिँढीलाई, हामी नेपाली युवाहरूलाई परमेश्वरको सन्देश यही हो। परमेश्वरले यही प्रश्न गर्नु भइरहेको छ आज हामीलाई कि आज हामी तयार छौँ, कि आज हामी तयार छौँ, कि हामी जागेर बसेको छौँ अनि हामी परमेश्वरसँग मिट गर्नको लागि, परमेश्वरसँग सम्बन्ध गाँच्नको लागि अनि परमेश्वरको जो विवाहको भोजको कुरा त्यहाँ लेखेको छ मत्तीको 25 मा, त्यो विवाहको भोजमा प्रवेश गर्नको लागि कि हामी आज तयार छौँ। त्यो प्रश्न म आज तपाईहरुको बीचमा म राख्न चाहन्छु। आउनुहोस् हामी मत्तीको 25 लाई हामी हेर्दै जाउँ अनि यहाँ चाहिँ कस्तो प्रकारको कुरा लेखेको छ। पढ्दै जाँदाखेरि समयको खाँचो हुन्छ, अभाव हुन्छ, त्यही कारणले गर्दाखेरि कहानी म भन्दै जान चाहन्छु। किनभने यहाँ चाहिँ के भएको छ भन्दाखेरि एउटा विवाहको भोजमा
प्रवेश गर्नको लागि दुल्हालाई प्रतीक्षा गरिरहेको छ 10 जना कन्या केटीहरू। 10 जना कन्या केटीहरू दुल्हालाई प्रतीक्षा गरिरहेका छन् आफूको बाती लिएर। तर त्यो 10 जनाको बीचमा 5 जना चाहिँ बुद्धिमती छ अनि 5 जना चाहिँ निर्बुद्धि हो। 5 जना जो बुद्धिमती छ तिनीहरू बाती सँगसँगै पात्रमा चाहिँ तेल लिनु भएको छ। भन्न खोजेको चाहिँ त्यो बुद्धिमतीहरू चाहिँ बाती सँगसँगै तेल लिएको मतलब तिनीहरू तयारीमा बसेको छ। जुनै बेलामा पनि मध्यरात्रिमा पनि यदि हाम्रो दुल्हा आयो भने म दुल्हासँग जानको लागि म तयार छु, दुल्हासँग म जान्छु अनि दुल्हासँग जानको लागि म आज तयार छु। तर दुर्भाग्यवश त्यो 10 जनाको बीचमा 5 जना चाहिँ निर्बुद्धि थिए। तिनीहरू बाती त लिए तर तिनीहरू पात्रमा चाहिँ एक्स्ट्रा तेल लिनु भएको छैन। आज तपाईँ र म पनि राम्रो यो संसारमै बसिरहेका छौँ, हामी एक्सपिरियन्स गर्दैछौँ यो पेन्डेमिक सिचुएसनहरू। तर त्योको बीचमा यदि हामी चाहिँ तयारीमा बसेको छैन भने हाम्रो परिस्थितिहरू चाहिँ त्यो निर्बुद्धि कन्या केटीहरूको जस्तै हुन्छ। आउनुहोस् हामी हेरौँ आज हामी चाहिँ तयारीमा छौँ कि छैन। डियर ब्रदर्स एन्ड सिस्टर, इट इज अर्जेन्ट दैट वी आर प्रिपेयर्ड। हामी चाहिँ तयारीमा बस्नुपर्छ किनभने यो अति आवश्यक छ। आज प्रियहरू ढिलो गर्नु हुन्न, आज ढिलो गर्नु पर्दैन आज हामीलाई। तर आज हामीले चाहिँ तयारीको साथमा हामीलाई बस्नु पर्यो किनभने हामीलाई त्यो घडी कि त्यो पल हामीलाई थाहा छैन। यदि मत्तीको 25मा 24मा हामी हेर्यौँ भने 24को 36मा हामी हेर्यौँ भने त्यहाँ यस्तो प्रकार लेखेको छ, तर त्यस दिन र त्यस घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका स्वर्गदूतले न त पुत्रले। डियर ब्रदर्स एन्ड सिस्टर, त्यो घडी र त्यो समय तपाईलाई थाहा छैन अनि मलाई थाहा छैन भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। स्वर्गको स्वर्गदूतहरूलाई पनि त्यो बारेमा चाहिँ तिनीहरूले पनि थाहा छैन बाहेक पिताले मात्रै त्यो समय थाहा छ, तर तपाईँ र मलाई चाहिँ थाहा छैन। त्यही कारणले गर्दाखेरि प्रियहरू, इट इज अर्जेन्ट दैट यू एन्ड आई वी प्रिपेयर आवरसेल्व्स टुडे। आज तपाईँ र मैले चाहिँ जागेर तयारीमा बस्नु यो अति आवश्यक छ प्रियहरू। यदि हामी चाहिँ जागेर बसेको छौँ भयो भने परमेश्वरसँग चाहिँ है त्यो दुल्हासँग चाहिँ हामी चाहिँ विवाहको भोजमा हामी चाहिँ प्रवेश गर्न पाउँछौँ। हेर्नुहोस् न, त्यहाँ जागेर हामी यदि बसेको छौँ भयो भने, यदि हामी तयारीमा बसेको छौँ भयो भने हामी चाहिँ कति आनन्द साथ त्यो दुल्हासँग विवाहको भोजमा चाहिँ हामी प्रवेश गर्न हामी पाउँछौँ। है यहाँ लेख्नु भएको छ है, यहाँ के लेख्नु भएको छ भन्दाखेरि हालाकि ढिलो भइसकेको थियो आउनुको लागि, तर मध्यरात्रिमा आवाज आउँछ, हेर दुल्हा आइसकेको छ, आउनुहोस् उहाँलाई भेट्नुको लागि। जब यस्तो आवाज तिनीहरूको बीचमा आए त्यति बेला तिनीहरू चाहिँ बिउजे अनि आफूको बातीहरू ठिकठाक पार्नको लागि तिनीहरू चाहिँ कोसिस गरे। अनि बाती ठिकठाक पार्दै जाँदाखेरि चाहिँ तिनीहरू चाहिँ देखे कि वाह रेडी छौँ हामीसँग चाहिँ पात्रमा तेल छ। तर दुर्भाग्यवश त्यो निर्बुद्धिहरूसँग चाहिँ त्यो तेल थिएन, तेल अपुरो भएको छ तिनीहरूलाई। अनि माग्नु थालेको छ, है हामीले पनि अलिकति तेल सापटीमा दिनुहोस् न। तर त्यति बेला चाहिँ प्रियहरू त्यो बुद्धिमतीहरू चाहिँ के भन्नुभएको छ, तपाईँहरूले अगाडि नै तयारी हुनुपर्ने थियो है। बरु तपाईँलाई अनि हामीलाई पनि अपुरो हुन्छ, बरु तपाईँहरू चाहिँ त्यो पसलकोमा जानु अनि पसलकोमा गएर चाहिँ तपाईँले के गर्नु, तपाईँले त्यहाँदेखि किनेर ल्याउनु। नभएपछि न तपाईँलाई नै पुग्छ, न मलाई नै पुग्छ, न हामीले नै पुग्छ भनेर चाहिँ तिनीहरू चाहिँ सल्लाह दिनुभएको छ। तर तिनीहरू आफै चाहिँ त्यो बुद्धिमतीहरू चाहिँ तिनीहरू चाहिँ तयारीमा थिए प्रियहरू। कि आज तपाईँ तयारीमा हुनुहुन्छ कि तपाईँ आज तयारीमा हुनुहुन्छ? यदि तपाईँ तयारीमा हुनुहुन्छ भयो भने, यदि तपाईँ तयारीमा हुनुहुन्छ भयो भने तपाईँले चाहिँ उहाँसँग विवाहको भोजमा प्रवेश गर्न पाउनुहुनेछ। यहाँ लेख्नु भएको छ 25को 10मा, तिनीहरू किन्नु जाँदा भनेपछि जो निर्बुद्धिहरू तिनीहरू चाहिँ किन्नु गएको छन्। अनि त्यति बेला जब तिनीहरू चाहिँ किन्नु जाँदा दुल्हा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। कति आनन्दको कुरा भयो त्यो मानिसको निम्ति जो चाहिँ तयार भएको थियो। किनभने जब तिनीहरू चाहिँ तयारीमा थिए त्यति बेला ढिलो हुँदै गर्दाखेरि पनि दुल्हा त आयो। जब दुल्हा आए तिनीहरू चाहिँ भेट गर्न गए अनि तयारी हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे। यदि तपाईँ आज तयारीमा हुनुहुन्छ भने तपाईँ पनि विवाहको भोजमा दुल्हासँग पस्नु पाउनुहुनेछ। म तयारी छु, म विवाह भोजमा दुल्हासँग म प्रवेश गर्न पाउँछु। तपाईँ कस्तो हुनुहुन्छ? तपाईँ कस्तो प्रकारको अवस्थामा हुनुहुन्छ आज? कि तपाईँ तयारीमा हुनुहुन्छ
यदि म तयारी छु भने खुसी साथ म विवाहको बसमा म दुल्हासँग विवाहको बसमा प्रवेश गर्न पाउँछु। तर हाय प्रियहरू, तर दुःखको कुरा त्यही मानिसहरूको निम्ति जो मानिसहरू आज तयारीमा छैन, जो मानिसहरू आज तयारीमा छैन, दुल्हा आइसकेको हुन्छ, त्यति बेला तिनीहरू दुल्हासँग भेट्नुभन्दा बरु तिनीहरू चाहिँ तेल किन्नुको लागि चाहिँ त्यति बेला जानु पर्यो। तिनीहरूलाई कहाँ आनन्द गर्ने, कहाँ रमाइलो गर्ने, दुल्हासँग भित्र विवाहको भोजमा पस्ने, तर तिनीहरूले चाहिँ तेल पो किन्नु जानु परेको छ। त्यस्तो अवस्था चाहिँ तपाईसँग नभएको होस्, त्यस्तो अवस्था मसँग नभएको होस्, हामीसँग नभएको होस् प्रियहरू। त्यही कारणले गर्दाखेरि परमेश्वरको यो चुनौतीपूर्ण वचन आज हाम्रो नेपाली समाजलाई, नेपाली युवा पिँढीले चाहिँ परमेश्वरले यो दिँदैछ कि आज तपाईँ र म कस्तो प्रकारको जीवन हामी जिरहेको छौँ, कि आज हामी तयारीमा छौँ। यदि हामी तयारीमा छौँ भयो भने परमेश्वरले तपाईँ र मलाई चाहिँ लानुको लागि आज तयार छ। विवाहको बसमा आनन्द सहित बाजा बजाउँदै हामी उहाँसँग भित्र हामी पस्नु पाउनेछौँ। अरे विवाह बसमा के हुन्छ? आनन्द हुन्छ, रमाइलो हुन्छ है। त्यो आनन्दहरू चाहिँ हामी उपभोग गर्न हामी चाहिँ पाउँछौँ। त्यही कारणले गर्दाखेरि प्रिय प्रश्न फेरि पनि तपाईँको निम्ति कि आज तपाईँ तयारीमा हुनुहुन्छ? आर यु प्रिपेयर्ड माई डियर ब्रदर्स एन्ड सिस्टर? कि आज तपाईँले तयारीमा हुनुहुन्छ? यदि तपाईँ चाहिँ तयारीमा हुनुहुन्छ भयो भने तपाईँ विवाह बसमा दुल्हासँग तपाईँको प्रवेश हुन्छ। भन्नुहोस्, दुल्हासँग मेरो प्रवेश हुन्छ, दुल्हासँग विवाह बसमा मेरो प्रवेश हुन्छ, किनभने म आज तयारी छु। भन्नुहोस्, किनभने म आज तयारी छु। अरे तयारी भएको कारणले गर्दाखेरि तपाईँ विवाहको बसमा दुल्हासँग प्रवेश गर्न पाउनुहुनेछ। त्यहाँ तपाईँको निम्ति आनन्द हुनेछ, त्यहाँ इन्जोयमेन्ट तपाईँ गर्न सक्नुहुनेछ, त्यो दुल्हासँग तपाईँको रमाइलो हुनेछ त्यहाँ। तर दुर्भाग्यवश प्रियहरू, यदि तपाईँ आज तयारीमा हुनुहुन्न भने, यदि तपाईँ चाहिँ तयारीमा हुनुहुन्न भने प्रियहरू, त्यो कठिन परिस्थिति हुन्छ। किनभने यहाँ हामीले के हेर्नु पाएको छौँ भन्दाखेरि अनप्रिपेयर्डनेस हेज अ ग्रेट कन्सिक्वेन्सेस। यदि हामी आज तयारीमा छैनौँ भने त्यसको धेरै ठुलो नतिजाहरू तपाईँ र मैले भोग्नु पर्नेछ, धेरै ठुलो नतिजाहरू तपाईँ र मैले भोग्नु पर्नेछ। त्यही कारणले गर्दाखेरि म भन्न चाहन्छु अब अनप्रिपेयर्डनेस हेज अ ग्रेट कन्सिक्वेन्सेस। कस्तो प्रकारको परिणति हाम्रो जीवनमा आउँछ यदि हामी चाहिँ तयारीमा छैनौँ भने? हेर्नुहोस् न, यहीँ भन्नुभएको छ, जब दुल्हा आउँछ त्यति बेला तिनीहरू चाहिँ तेल पो किन्नु जानु पर्यो। बुझ्दै हुनुहुन्छ? यदि हामी तयारीमा छैन भने दुल्हा आएको हुन्छ, बरु हामी त्यति बेला चाहिँ के हो, तेल पो किन्नु जानु पर्ने अवस्था हुन्छ। नम्बर 1 कन्सिक्वेन्सेस। नम्बर 2 के भयो, तिनीहरू जब तेल लिएर चाहिँ फर्केर आए, पाए कि पाएन त्यो पनि थाहा छैन, किनभने त्यो मध्यरात्रि थियो, कसैले तपाईँको निम्ति रुँगी राख्दैन, सायद सुतिसकेको थियो होला, तर पाए पनि हुनसक्छ, नपाए पनि हुनसक्छ, जे होस् तिनीहरू चाहिँ फर्केर आए। तर जब तिनीहरू चाहिँ फर्केर आए त्यति बेला हामीले के पाइरहेको छौँ भन्दाखेरि तिनीहरूको निम्ति ढोका बन्द भयो। ढोका बन्द भयो। के तपाईँ चाहनुहुन्छ कि तपाईँको निम्ति विवाहको भोजमा दुल्हाले तपाईँको ढोका चाहिँ बन्द गरेको तपाईँले चाहनुहुन्छ? म त चाहँदैन। मसँग त्यस्तो घटना भएको म कहिले पनि चाहँदैन। मेरो प्रियहरूसँग चाहिँ म कहिले त्यस्तो भएको म चाहँदैन। त्यही कारणले गर्दाखेरि परमेश्वरले मलाई यही वचन आज बोल्नुको लागि दिनुभएको छ कि आज तपाईँले नेपालको नेपालीहरूलाई, संसारभरिमा भएको नेपाली युवा पिँढीलाई त्यही कुरा भन्नुहोस् कि तिनीहरू चाहिँ तयारीमा बसेको होस्। तयारीमा बसेको छैन भने परिस्थितिहरू यस्तो प्रकारको हुन्छ कि ढोका बन्द भएको हुन्छ प्रियहरू। त्यो विवाहको बसमा हामी पस्नु पाउँदैनौँ। कि तपाईँ चाहनुहुन्छ कि तपाईँको निम्ति त्यो ढोका बन्द भएको अनि विवाहको बस भित्र भइरहेको छ, आनन्द गर्दैछ, रमाइलो गर्दैछन् मान्छेहरू, अनि तपाईँ र म यदि तयारी छैन भने तपाईँ र म बाहिर पो बस्नु परिरहेको? के तपाईँ त्यस्तो भएको तपाईँ चाहनुहुन्छ? तिनीहरू चाहिँ रुँदै कराएको छ, भन्नुभएको छ, प्रभु प्रभु हाम्रो निम्ति खोलिदिनुहोस्। प्रभुले ढोका त खोल्नुभयो, खोलेर चाहिँ भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दैछु, म तिमीहरूलाई चिन्दैन। प्रभुले जवाफ त दिनुभयो, ढोका खुलेछ कि छैन थाहा छैन, तर भन्नुभएको छ, जवाफ दिएर भन्नुभएको छ, म तिमीहरूलाई चिन्दैन। बुझ्दै हुनुहुन्छ? म के बुझाउन कोसिस गर्दैछु कि अनप्रिपेयर्डनेस हेज अ ग्रेट कन्सिक्वेन्सेस। नम्बर 1 तपाईँले तेल किन्नु जानु पर्यो। नम्बर 2 फर्केर आउँदाखेरि ढोका बन्द भयो तपाईँको निम्ति। अनि नम्बर 3 मा चाहिँ के भएको छ भन्दाखेरि दुल्हाले तपाईँले चिन्नेदेखि पनि इन्कार गर्नुभएको छ।
जुन दुल्हासँग तपाईले भेट गर्नको लागि, विवाहको भोजमा जानको लागि, उसँग मिट गर्नको लागि तपाईले तयारी गर्नुपर्ने थियो। तपाईले रुँगी राख्नु भएको थियो, मध्यरात्रिसम्म तपाईले बाती बालेर बस्नु भएको छ। तर त्यही दुल्हा आज जसको प्रतीक्षामा तपाईँ हुनुहुन्छ, त्यही दुल्हा आज तपाईलाई भन्दैछ कि म तिमीलाई चिन्दैन। कि तपाईलाई त्यस्तो परिस्थिति फेस गर्न चाहनुहुन्छ? प्रियहरू, यदि तपाईँ तयारीमा भएको छैन भने त्यस्तै हुन्छ। प्रियहरू, तपाईसँग मसँग जुनै मानिससँग पनि हुन सक्छ त्यो, यदि हामी तयारीमा छैन भयो भने। त्यही कारणले गर्दाखेरि प्रियहरू, आज तयारीमा बस्नु अति आवश्यक छ। तयारीमा बस्यौं भने हामी चाहिँ जान सक्छौं, विवाहको बसमा प्रवेश हाम्रो हुन्छ। तर यदि हामी चाहिँ तयारीमा भएको छैन भने, तयारी छैनौं भयो भने आज तपाईँ र मेरो निम्ति ढोका बन्द भएको हुन्छ अनि दुल्हाले हामीलाई चिन्नेदेखि इन्कार गर्छ। अनि यस्तो घटना, यस्तो कठिन परिस्थिति चाहिँ तपाईँ र मसँग चाहिँ नभएको होस् भनेर चाहिँ परमेश्वरले आज हाम्रो यो नेपाली युवा पिँढीले आज यो चुनौती दिँदैछ। यो चुनौतीपूर्ण वचन, यो समयको हिसाबले चाहिँ यही वचन आज परमेश्वरले हामीलाई दिनुभएको छ कि आज हामी तयारीमा हामीले बस्नुपर्छ। तयारीमा बसेन भने हाम्रो के हुन्छ परिस्थिति थाहा छ? मत्तीको नि 24 अध्यायको 36 देखि पढ्दै जाँदाखेरि त्यहाँ लेख्नु भएको छ। त्यहाँ के लेख्नु भएको छ भन्दाखेरि नोआको कथा लेखेको छ। नोआको बेलामा पनि प्रियहरू, मान्छेहरू के गरिरहेको थियो भन्दाखेरि खाँदै थिए, पिउँदै थिए, विवाह गर्दै थियो अनि गराउँदै थिए अनि त्यस्तो प्रकारको मस्त मजाक, आनन्द, रमाइलो तिनीहरू चाहिँ गर्दै थिए। त्यति बेला जबसम्म नोआ नाउँमा पसेको छैन अनि पानी आएर स्वतै नबगाइसम्म तिनीहरूलाई केही थाहा पानी थिएन। अरे तिनीहरू चाहिँ वास्ता पनि गरेको थिएन, अरे नोआले यति ठुलो किन नाउँ बनाउँदैछ है। तर जब बाढ आए, स्वतै बगाएर लगे तिनीहरूलाई, त्यति बेला मात्रै तिनीहरूले चाहिँ नि सोच्नु पनि, रियलाइज पनि गर्न सक्नु भएन तिनीहरू। तर स्वतै नबगाइ लगेसम्म तिनीहरूलाई थाहा भएन भनेर चाहिँ त्यहाँ भन्दैछ। त्यस्तो होइन प्रियहरू, आज परमेश्वरले चाहिँ त्यस्तो नभएको होस् भनेर आज चुनौती दिँदैछ। म भन्दैछु प्रभुले मलाई बोल्नुको लागि यो अनुमति दिँदैछ, मलाई अभिषेक गर्नुभएको छ कि म तपाईहरूको अगाडि यही वचन बोलौँ कि आज तपाईँ र मैले चाहिँ तयारीको साथमा बस्नुपर्छ। आज तपाईँ र मलाई परमेश्वरले त्यही वचन दिनुभएको छ कि आज हामीले चाहिँ तयारीको साथमा हामीले बस्नुपर्छ। म फेरि पनि त्यही प्रश्न गर्न चाहन्छु प्रियहरू कि आज तपाईँ तयारीमा बस्दै हुनुहुन्छ? तयारीमा बस्दै हुनुहुन्छ भयो भने तपाईको प्रवेश विवाहको बसमा दुल्हासँग हुनेछन्। तर यदि तपाईको तयारी भएको छैन भने तपाईको निम्ति ढोका बन्द भएको हुन्छ अनि तपाईलाई प्रभु चिन्नेदेखि इन्कार गर्छ। त्यो मात्रै नभएर हेर्नुहोस्, त्यहाँ मत्तीको 24 को त्यहाँ 40 र 41 मा के लेख्नु भएको छ म पढ्न चाहन्छु प्रियहरू। यस्तो घटना तपाईसँग मसँग नभएको होस् भनेर म चाहन्छु अनि त्यही कारणले गर्दाखेरि बारम्बार म तपाईलाई तयारी हुनुको लागि म आग्रह गर्दैछु, उत्साह दिँदैछु। अनि यहाँ यसरी लेख्नु भएको छ, हेर्नुहोस्, त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लोगिनेछन्, अर्को छोडिनेछन्। प्रियहरू, खेतबारीमा दुईजना काम गरिरहेको हुन्छन् र त्यति बेला यही बेला हुन सक्छ जो हामी काम गरिरहेको हुन्छौँ। तर यही बेलामा चाहिँ एकजनाले चाहिँ उठाइ लगिनेछन् अनि अर्को एकजना चाहिँ छोडिनेछन्। कि तपाईँ चाहनुहुन्छ तपाईँलाई चाहिँ छोडेको? कि तपाईँ चाहनुहुन्छ कि प्रभु तपाईँलाई खेतबारीमै छोडेको, तपाईँको निम्ति ढोका बन्द भएको, तपाईँले चाहिँ चिन्नेदेखि इन्कार भएको तपाईँ चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्न भने प्रियहरू, यो नै समय छ कि तयारीको साथ हामीलाई बस्नुपर्छ। अनि 41 मा यसरी लेख्नु भएको छ, हेर्नुहोस्, 24 अध्यायको 41 मा यसरी लेखेको छ, दुई स्त्रीहरू जातो पिधिरहेको हुनेछन्, एउटा लोगिनेछन्, अर्को छोडिनेछन्। बुझ्दै हुनुहुन्छ? दुईजना बहिनीहरू चाहिँ जातो पिधिरहेको हुन्छ अनि तिनीहरूको बीचमा एकजनाले चाहिँ उठाइ लगिनेछन् अनि अर्को एकजना चाहिँ छोडिनेछन् भन्नुभएको। कसलाई छोड्छ अनि कसलाई लान्छ? यहाँ चाहिँ के छ भन्दाखेरि जो तयारीमा भएको छ तिनीहरू खेतमा काम गर्दै जाँदाखेरि पनि तिनीहरू चाहिँ उठाइ लगिनेछन्। अनि जातो पिधिरहेको हुँदै गर्दाखेरि पनि यदि तपाईँ तयारीमा छ भयो भने प्रभु तपाईँले चाहिँ बादलमा उठाइ लगिनेछन्। तर यदि तपाईँ तयारीमा हुनुहुन्न भने है तपाईँलाई चाहिँ खेतबारीमै छोडिनेछन्। जातो पिधिरहेको हुनसक्छ तपाईँ, त्यही तपाईँले छोडिनेछन्। प्रियहरू, त्यस्तो घटना, त्यस्तो दुःखमय घटना चाहिँ तपाईँ र मेरो जीवनमा नभएको होस् भनेर प्रभु आज तपाईँ र मलाई, यो नेपाली युवा समाजलाई चाहिँ प्रभुले यो सन्देश दिँदैछ कि आज हामी तयारीको साथमा हामी बसौँ, तयारीको साथमा बसौँ। निर्बुद्धिको जस्तो होइन,
बाती त लिएको छ तर तेल पात्रमा एक्स्ट्रा लिनुभएको छैन। तर आज तपाईँ र मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बुद्धिमती जस्तै आज आत्मिक रूपमा तयारीको साथमा बस्नु पर्यो। प्रभु कतिखेर आउँछ, कहिले आउँछ हामीलाई थाहा छैन, त्यो घडी र त्यो पल कसैले थाहा छैन भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि जागा रहो र तयारीमा बसौँ। आज हामीले चाहिँ त्यही कुराहरू गर्नुपर्छ। आज हामीले त्यही कुराहरू आज रिमाइन्डर गर्नुपर्छ, आफूलाई जाँचेर हेर्नुपर्छ हामी चाहिँ कस्तो अवस्थामा छौँ। कि हामी आज तयारीमा छौँ या हामी बिना तयारीमा छौँ। यदि हामी तयारीमा छौँ भने प्रियहरू, म निश्चित गराउन चाहन्छु दुल्हासँग तपाईँको प्रवेश विवाह भस्मा हुनेछ। हालेलुया, हालेलुया। दुल्हासँग तपाईँको विवाह भस्मा प्रवेश हुनेछन्। तर यदि तयारीमा हुनुहुन्न भने तपाईँको निम्ति ढोका बन्द हुन्छ प्रियहरू। अनि दुल्हाले चाहिँ तपाईँलाई चिन्नु हुने छैन प्रियहरू। अनि अर्को घटनामा हामी हेर्यौँ, खेतबारीमा नि तपाईँलाई छोडिनेछन्। अनि जातो पिटिरहेको हुनसक्छ तपाईँ, अनि त्यहीँ तपाईँलाई चाहिँ छोडिनेछन्। आज आफैलाई प्रश्न गर्नुहोस् प्रियहरू, कि तपाईँ आज तयारीमा हुनुहुन्छ? कि म आज तयारी छु दुल्हासँग मिट गर्नुको लागि, दुल्हासँग भेट गर्नुको लागि? कि म आज तयार छु कि म आज तयारी छैन? तयारी छैनौँ भने प्रियहरू, यही एउटा समय हो। तपाईँ जहाँदेखि पनि सुन्दै हुनुहुन्छ मेरो यो आवाजलाई, मेरो होइन तर परमेश्वरको वचन भनेर आफैलाई मूल्याङ्कन गरेर हेर्नुहोस् प्रियहरू, अनि परमेश्वरमा फर्किनुहोस्, तयारीमा बस्नुहोस्। तयारीमा बसेन भने के हुन्छ तपाईँलाई थाहा भइसकेको छ। यदि तयारीमा तपाईँ बस्नुभएको छ भने दुल्हासँग तपाईँको प्रवेश हुन्छ त्यो विवाह भस्मा। परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस् अनि तयारी साथ बस्नुको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद। बाँकीको समय म फेरि पनि हाम्रो सञ्चालकज्यूलाई म दिन चाहन्छु। थ्याङ्क यू।